प्रभुको प्रियजनहरू, आज तपाईँहरूको बिचमा परमेश्वरले मेरो हृदयमा राखिदिनु भएका केही परमेश्वरका वचनहरू तपाईँको बिचमा म बताउन सेयर गर्न चाहन्छु। विशेष गरेर यो खण्ड मैले भजन सङ्ग्रह 15 अध्यायबाट प्राप्त गरेको छु, उहाँको वचन जसले मेरो हृदयमा ठुलो सेवा गर्यो। अनि त्यो कुरा आज बिहान म मेरा मण्डली र मेरो फेसबुक हेर्नुहुने सम्पूर्ण साथीहरूलाई, प्रभुका प्रियजनहरूलाई यो बाँड्न चाहन्छु। भजन सङ्ग्रह 15 दाउदले यसरी परमेश्वरको महिमा प्रशंसा गर्दछन् कि परमेश्वरले कस्तो किसिमको व्यक्तिलाई चुन्नु भएको छ, कस्तो किसिमको व्यक्तिलाई चाहनुहुन्छ, कस्तो किसिमको व्यक्तिको अपेक्षा उहाँले गर्नुहुन्छ, र हामी सबै परमेश्वरले चाहे जस्तो व्यक्ति कसरी बन्न सक्छौँ भन्ने विषयमा लेखिएको छ। यसरी उहाँले यी 5 पदहरू मुद्रित गर्नुहुन्छ। पहिलो पदमा यसरी भनिएको छ, हे परम प्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ, तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ। त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, जसले आफ्नो रुपियाँ ब्याजमा लगाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्ने छैन। परमप्रभु परमेश्वरले उहाँलाई विश्वास गर्ने मानिस मात्र होइन, उहाँले सृष्टि गर्नुभएका र उहाँले प्रेम गर्ने हरेक मानिस जातिलाई यो किसिमको व्यक्तित्व भएको उहाँ चाहनुहुन्छ। यो 5 खण्डलाई मनन गर्ने हो भने, त्यो मानिस जो परमेश्वरको उपस्थितिमा रहन चाहन्छ, एक पदले यही भन्छ, जो मानिस परमेश्वरको उपस्थितिमा रहन चाहन्छ, त्यो परमेश्वरको उपस्थितिमा रहनु नै उसको जीवनको सबैभन्दा सुरक्षाको कुरा हो। यहाँ के भनिएको छ भने, प्रभु तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ, तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ। पवित्र पर्वत र पवित्र स्थान दुवै कुराहरू चाहिँ परमेश्वरको उपस्थितिमा रहने कुरा हो। इसरायलको समयमा चाहिँ परमेश्वरको उपस्थिति सिवनको पर्वतमा हुँदथ्यो, अनि मानिसहरू सब त्यो ठाउँमा गएर उहाँको उपस्थितिमा रहनु पर्दथ्यो। तर आज त्यो होइन, आज परमेश्वर चाहिँ सर्वज्ञानी, सर्वव्यापी, सबै ठाउँमा उहाँ एकै समय एक समान उपस्थित हुन सक्ने परमेश्वर हुनुभएको हुनाले उहाँको उपस्थिति चाहिँ जहाँ तहीँ छ। तर उहाँको उपस्थिति जहाँ तहीँ छ भन्दैमा हामी जहाँ छौँ त्यहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा होइन कि हामीले परमेश्वरको उपस्थितिमा आफूलाई तयार गरेका छौँ। मानिसले सबैभन्दा ठुलो सुरक्षा त्यहाँ मात्र पाउँदछ जब ऊ परमेश्वरको उपस्थितिमा रहन्छ, परमेश्वरसँगको सम्बन्धमा रहन्छ, परमेश्वरसँगको त्यो घनिष्ठतामा रहन्छ, सिद्ध पवित्र धार्मिक त्यो सम्बन्धमा ऊ रहन्छ। अनि कसरी ऊ रहन सक्छ त त्यो किसिमको सम्बन्धमा भनेर 2-5 पहिलो भागसम्म यहाँ उद्धृत गरिएको छ। 5 पहिलो भाग जब सम्म उहाँले हामीलाई कसरी एउटा मानिस परमेश्वरको उपस्थितिमा रहन योग्य हुन्छ, संसारमा रहँदाखेरि, संसारका मानिसहरूसँग रहँदाखेरि, संसारको चुनौतीहरूसँग रहँदाखेरि, यो कुरालाई 2-5 पहिलो भागसम्म उद्धृत गरिएको छ। 2 के भनिएको छ भने, त्यहाँ अरू कुराहरू धेरै बताइए तापनि मूलभूत रूपमा चाहिँ मानिसको चरित्र ठिक हुनुपर्दछ, ठिक चरित्रको व्यक्ति हुनुपर्दछ भनेर पहिलो कुरा चरित्रलाई उद्धृत गरिएको छ। मानिस जसको चाल निर्दोष छ, जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, त्यो चरित्र चाहिँ सत्यताको चरित्र मानिसमा हुनुपर्दछ। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो ज्ञानहरू हामीले आर्जन गर्न सक्छौँ, धन सम्पत्तिहरू हामीले गुमायौँ फेरि आर्जन गर्न सक्छौँ, घर भत्की हामीले पुनः बनाउन सक्छौँ, यी कुराहरू हामी गर्न सक्छौँ, तर जब चरित्र सिद्धिन्छ नि, हामीले चरित्र पुनर्निर्माण गर्न हामीलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दा पहिलो कुरा चाहिँ धर्मशास्त्रले हामीलाई सिकाएको कुरा, हामीले हाम्रो चरित्रलाई निर्माण गर्नु पर्दछ। दोस्रो कुरा, चरित्र निर्माण गर्नको लागि पहिलो कुरा सत्य बोल्नु, 2 हामीलाई भन्दछ। दोस्रो कुरा चाहिँ हाम्रो जिब्रोलाई सठिक प्रकारले हामीले प्रयोग गर्नु, कसैको निन्दा नगर्नु, छिमेकीहरूको विकार नगर्नु, साथीभाइको अपवादहरू नबोल्नु। चरित्र ठिक छ भनेदेखि हामीले
अनि मात्र सत्य कुराहरू बोल्न सक्दछौँ। हाम्रो जिब्रोको कारणले गर्दा हामीले ठुलो ठुलो क्षतिहरू जीवनमा सामना गर्नुपर्ने हुन्छ। प्रिय प्रभुका जनहरू, यो जिब्रो हड्डी नभएको जिब्रो छ, यो जता लगाए त्यतै जान्छ। यदि हामीले यसलाई सठिक प्रयोग गरेनौँ भनेदेखि हाम्रो जीवनमा यसले ठुला ठुला अपराधहरू, ठुला ठुला पापहरू, हाम्रा मित्रहरू पनि हाम्रा शत्रु बनिदिन्छन्। तर हाम्रा शत्रुहरू पनि हाम्रा मित्र बन्नलाई जिब्रोले ठुलो सहायता पनि गरेको हुन्छ। त्यसकारण हाम्रो जिब्रो चाहिँ परमप्रभु परमेश्वरले हामीलाई असल कुराहरू बोल्नको लागि, असल कुराहरूको स्वाद लिनको लागि, असल कुराहरूको प्रचार गर्नको लागि यो जिब्रो परमेश्वरले दिनुभएको। त्यसकारण कुनै पनि व्यक्तिको हामीले निन्दा गर्नु हुँदैन यो जिब्रोलाई, छिमेकीको बिगार हामीले कहिले पनि गर्नु हुँदैन, अनि साथीभाइहरूको अपवाद हामीले कहिले पनि फैलाउँदैन। सबैको असल कुराहरू हाम्रो जिब्रोले बोल्नु पर्दछ। तेस्रो कुरा, चरित्र सठिक हुनको लागि पहिला सत्य बोल्ने हामी हुनुपर्दछ, क्यारेक्टर हाम्रो एकदमै राम्रो हुनुपर्दछ। दोस्रो कुरा, हामीले अरूको विषयमा जिब्रो सठिक प्रकारले प्रयोग गर्नुपर्दछ। तेस्रो कुरा, हामीले हाम्रो जीवनबाट कसैलाई पनि घृणा गर्नु हुँदैन, चाहे त्यो पापी होस्, पापीलाई हामीले प्रेम गर्नुपर्छ। हामीले घृणा गर्ने कुरा चाहिँ पापलाई हो, पापलाई चाहिँ हामीले घृणा गर्नुपर्छ, तर पापीलाई हामीलाई प्रेम गर्नुपर्छ। त्यो ख्रिस्ट यीशुले नै हामीलाई सिकाउनु भएको कुरा हो। त्यसकारण हामीले कसैलाई पनि घृणा गर्नु हुँदैन। हरेक गरिब, दुःखी, दरिद्र, सानो जात, ठुलो जात, होइन, शिक्षित, अशिक्षित, कोही पनि मानिस परमेश्वरको अगाडि विभेद छैन। हरेक मानिसलाई परमेश्वरले एक समान प्रेम गर्नुहुन्छ। त्यो एक समान प्रेम गर्ने भएको हुनाले हामीले कसैलाई पनि घृणा गर्ने अधिकार छैन। त्यसकारण हामीले हरेक व्यक्तिलाई प्रेम गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ, आदर गर्नुपर्दछ परमेश्वरको भयमा रहेर। अनि हामीले जुन प्रतिज्ञा गरेका हुन्छौँ त्यो प्रतिज्ञा चाहिँ पुरा गर्नुपर्दछ। प्रतिज्ञामा बोलिहाल्ने, होइन, त्यसपछि त्यो प्रतिज्ञा कहिले पनि पुरा नगर्ने, प्रार्थना गरिदिन्छु भन्छौँ, प्रार्थना गर्दैनौँ, यसो गरिदिन्छौँ भन्छौँ, त्यो गर्दैनौँ, अनि हामीले हाम्रो सम्बन्धमा दरारहरू पैदा गरिराखेका हुन्छौँ। त्यस कारणले गर्दा हामीले सठिक प्रतिज्ञाहरू गर्नुपर्दछ, अनि गरेको प्रतिज्ञालाई हामीले बदल्नु हुँदैन, त्यसलाई पुरा गर्नुपर्दछ। पाँच पदको पहिलो भागमा बडो गम्भीरपूर्ण कुरा चाहिँ यो भजन हामी पाउँदछौँ। कसैले पनि रुपियाँ पैसा ब्याजमा लगाउनु हुँदैन र निर्दोषहरूको विरुद्धमा घुस लिनु हुँदैन। यसको अर्थ चाहिँ अलिकति अहिलेको समयमा हामीले अहिलेको सन्दर्भसहित बुझ्नुपर्दछ। ब्याजमा नलगाउने भने त ब्याङ्कहरू सबै बन्द हुनु पर्यो, ब्याजमा नलगाउने भने त अहिलेको व्यवसायहरू नचल्नु पर्यो, मानिससँग अब पैसा हुँदैन, होइन, त्यस कारणले ब्याजकै कारणले मानिसहरूले व्यवसाय गरिराखेका हुन्छन्। यसको अर्थ समग्रमा के हो भने हामीले पैसाको लो